हेलो सेवानु नमस्ते। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु हैन। अनि आज चाहिँ फेरि धेरै पछि नयाँ भिडियोमा चाहिँ हजुरहरू सबैजनालाई स्वागत छ। अब भिडियो नबनाएको पनि धेरै भएछ मैले चाहिँ, त्यही भएर पनि आज चाहिँ यसो भिडियो बनाइदिउँ न त भनेर भिडियो बनाउन लागेको। लगभग 2 महिना जति भएछ भिडियो नबनाएको पनि। अलिकति बिजी नै भएर पनि हो, त्यही भएर पनि छुट्टी पनि बसेको थिइनँ, अलिक बिजी भएर त्यस्तै काम भएर। आज चाहिँ छुट्टी बसेको, छुट्टीको दिन, विकली अफ। त्यस्तै हो, अब बाहिर देश होइन, अरूको ठाउँमा अब त्यही त हो, भनेको टाइममा अब टाइम मिल्दैन। अब ड्युटी त जानै पर्ने हुन्छ होइन, काम गर्नुको लागि आएपछि अब काम त गर्नै पर्यो। काम गरेन भने पैसा पनि त आउँदैन होइन, त्यही पैसाकै लागि आएको, अब काम त गर्नै पर्छ। बिराम भए पनि जे भए पनि अब काम त गर्नै पर्यो। कामकै लागि आएपछि होइन, त्यही हो। अब थाहै हुँदैन, अब आउने जाने, अब पार्किङसम्म बस लिन आउँछ, बसमा चढ्यो, होटल गयो, अनि फेरि आयो, फेरि गयो, त्यस्तै तरिकाले अब जिन्दगी जान्छ होइन। त्यही भएर पनि अब टाइम पनि मिलेको थिएन, टाइम पनि मिल्दैन होइन। त्यही त हो, अब कुन ड्युटी पर्छ, कोही बेला इभिनिङ, कोही बेला मर्निङ, कोही बेला नाइट, फिक्स ड्युटी पनि हुँदैन। अनि त्यही भएको कारणले पनि भिडियोहरू बनाउनु चाहिँ खासै पाइँदैन। त्यही हो, अब अरूको ठाउँमा आएपछि थाहा भयो। पहिला चाहिँ हाम्रो साथीहरू पनि बाहिर जान्थ्यो होइन, विदेशतिर जान्थे। अब चाहिँ पैसा कमाउने भएपछि बिर्स्यो, ठुलो भयो, पैसा कमाउने भएपछि मान्छे त्यस्तो हुँदो रहेछ भन्ने हुन्थ्यो क्या। अनि अहिले चाहिँ अब म आफै आएँ नि त होइन अरूको ठाउँमा, अनि बल्ल मलाई थाहा भयो ए त्यसरी होइन रहेछ, समय र बाध्यताले, परिस्थितिले गर्दा चाहिँ त्यस्तो भएको रहेछ भन्ने चाहिँ थाहा भयो। जे होस्, मान्छेले चाहिँ होइन आफू हिँडेपछि, आफूले गरेपछि हरेक कुराहरू थाहा हुने, हरेक कुराहरू भोगिने। अब अरूको ठाउँमा के हुन्छ, कस्तो हुन्छ, हामीलाई त थाहा हुँदैन नि त होइन। अब म नेपालमा बसिरहेको हुन्छ, यहाँ के गर्दै हुन्छ, अब विदेश होइन, यताउति अब यसो सामाजिक सञ्जालतिर हेर्दाखेरि, अब टिकटकतिर हेर्दा, अब यसो फेसबुकतिर भिडियोहरू फोटोहरू हालिरहेको हुन्छ, रमाइलो गरिरहेको रहेछ, रमाइलो रहेछ केटोको, ठिकै रहेछ भन्ने हुन्छ। अब बाहिर आएपछि चाहिँ धेरै कुराहरू चाहिँ देखावटी हुँदो रहेछ। जुन उता हुँदा मैले सोच्थेँ होइन, त्यो सोच र यहाँमा चाहिँ 100% डिफ्रेन्ट हुँदो रहेछ। अनि अब आफैले गरेर, आफैले भोगेर चाहिँ थाहा भयो भनौँ न, थाहा हुँदैछ। त्यही हो, अरूको ठाउँमा अब भने जस्तो सजिलो त हुँदैन होइन। अब न टाइम हुन्छ, न अब खानेको टाइम हुन्छ, न सुत्नेको टाइम, केही पनि टाइम हुँदैन। अब जे भए पनि आफूले यहाँ मेन्टेन गर्ने हो होइन, अब कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यही हो, एउटा फिक्स ड्युटी नभएपछि चाहिँ मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ। मान्छेको फिक्स ड्युटी भयो भने चाहिँ, एउटै टाइम भयो भने चाहिँ सजिलो हुन्छ जस काम गर्नलाई, यताउति गर्नलाई। तर अब एक दिन नाइट, अब फेरि कहिले इभिनिङ, कहिले मर्निङ ड्युटी पऱ्यो भने चाहिँ मान्छेलाई सुत्नेको पनि टाइम हुँदैन, खानेको पनि टाइम हुँदैन, के गर्नेको पनि टाइम हुँदैन क्या। त्यही भएर चाहिँ जुन 3 सिफ्टको ड्युटी पऱ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। त्यस्तै हो अरूको ठाउँमा, जे भए पनि अब गर्नै पऱ्यो होइन। अब काम गर्छु भनेर आएपछि त्यही हो कुरो त, गरिँदैछ, दुःख सुख ठिकै छ भनौँ न। जे भए पनि अब लाउन र खान पुगेको छ, त्यही ठुलो कुरा हो होइन। सबैलाई चाहिँ सम्झेको छु, सबैलाई चाहिँ मिठो माया छ, धेरै सम्झना छ होइन। त्यही हो, अलिकति म त्यस्तै बिजी भएर चाहिँ अलिक भिडियोहरू पनि बनाएको छैन, अनि खासै अब अनलाइनहरू पनि आएको छैन। त्यही भएर हो होइन। सबैजनालाई, मेरो साथीहरू, इष्टमित्रजनहरू सबैजनालाई चाहिँ मैले मनैदेखि सम्झिरहेको छु, सबैलाई माया छ है त।